नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युरेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताको 19औं कलाप। त्यसपछि पुनः भगवानले आयुष्मान सुबुतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुति, यी बोधिसत्व महासत्व अध्याशयमा सम्प्रस्थित भई अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने कामना गर्नेले सर्वप्रथम कल्याण मित्रहरूको सेवन गर्नुपर्छ, भक्ति गर्नुपर्छ तथा पर्युपासन गर्नुपर्छ। सुबुतिले बिन्ती गर्नुभयो, हे भगवान, बोधिसत्व महासत्व अध्याशयमा सम्प्रस्थित भई अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुने कामना गर्नेले सर्वप्रथम जो कोही कल्याण मित्रहरूको सेवन गर्ने, भक्ति गर्ने तथा पर्युपासन गर्ने बोधिसत्व महासत्वका ती कल्याण मित्रहरू कस्ता हुन्छन् भनी बुझ्ने। त्यस्तो बिन्ती गर्नु भएपछि भगवानले आयुष्मान सुबुतिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुति, भगवान बुद्ध स्वयं तथा अविनिवर्तनीय बोधिसत्व महासत्व जो हुनुहुन्छ, जो बोधिचर्यामा कुशल भई यी पारमिताहरूमा अनुशासित भई अनुदेशना गर्नेहरूका साथै जो कोही यो प्रज्ञा पारमिता देशना उपदेशना गर्नेहरू त हे सुबुति बोधिसत्व महासत्वको कल्याण मित्र हुन् भनी बुझ्नुपर्छ। हे सुबुति, प्रज्ञा पारमिता नै बोधिसत्व महासत्वको कल्याण मित्र हो भनी बुझ्नुपर्छ। षट पारमिताहरू सबै नै बोधिसत्व महासत्वको कल्याण मित्र हुन् भनी बुझ्नुपर्ने हुँदा षट पारमिता त शास्ता हो, षट पारमिता त मार्ग हो, षट पारमिता त आलोक हो, षट पारमिता त उल्का हो, षट पारमिता त अवभास हो, षट पारमिता त त्राण हो, षट पारमिता त शरण हो, षट पारमिता त लयन हो, षट पारमिता त परायण हो, षट पारमिता त द्वीप हो, षट पारमिता त माता हो, षट पारमिता त पिता हो, षट पारमिता त ज्ञान, बोध तथा अनुत्तर सम्यक सम्बोधिको निम्ति सम्वर्तन हो। त्यो के कारणले हो भन्दा हे सुबुति, यो प्रज्ञा पारमितामा आश्रित हुँदै यस प्रकार षट पारमितामा परिनिष्ठित हुनु हो। हे सुबुति, अतीत कालका जुन तथागत अर्हत सम्यक सम्बुद्धहरू अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई परिनिर्वाणमा प्रवेश गरेका थिए, ती भगवान बुद्धहरूको सर्वज्ञता पनि यही षट पारमिताहरूबाट निर्जात भएको हो। हे सुबुति, भविष्यमा निर्जात हुने जो कोही तथागत अर्हत सम्यक सम्बुद्धहरू अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुहुनेछन्, ती भगवान बुद्धहरूको सर्वज्ञता पनि यही षट पारमिताबाट निर्जात हुनेछ। हे सुबुति, अप्रमेय असंख्य लोक धातुहरूमा अपरिमाण अचिन्त्यहरूमा तथागत अर्हत सम्यक सम्बुद्धहरू जो वर्तमानमा अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुभई जीवनयापन गर्नुहुँदै धर्मदेशना गर्नुहुने ती भगवान बुद्धहरूको सर्वज्ञता पनि यही षट पारमिताबाट नै निर्जात हुन्छ। हे सुबुति, वर्तमानमा तथागत अर्हत सम्यक सम्बुद्ध म पनि अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएको यो मेरो सर्वज्ञता पनि हे सुबुति यही षट पारमिताबाट निर्जात भएको हो। त्यो के कारणले हो भन्दा हे सुबुति, यी षट पारमिता अन्तर्गत 37 बोधिपाक्षिक धर्महरू संग्रहित हुने हुँदा चतुर ब्रह्म विहार, 4 संग्रह वस्तु,
बुद्धका जति पनि भएका धर्महरू बुद्ध ज्ञान तथा स्वयम्भू ज्ञान, अचिन्त्य ज्ञान, अतुल्य ज्ञान, अप्रमेय ज्ञान, असंख्य ज्ञान, असम ज्ञान, असमसम ज्ञान तथा सर्वज्ञ ज्ञान ती सबै षट् पारमिता अन्तर्गत समेटिएकाले हो। हे सुबुद्धि, त्यसो भएको हुँदा यी षट् पारमिताहरू बोधिसत्व महासत्वको कल्याण मित्र हुन्। यो षट् पारमिता त शास्ता हो, षट् पारमिता त मार्ग हो, षट् पारमिता त आलोक हो, षट् पारमिता त उल्का हो, षट् पारमिता त अवभास हो, षट् पारमिता त त्राण हो, षट् पारमिता त शरण हो, षट् पारमिता त लयन हो, षट् पारमिता त परायण हो, षट् पारमिता त द्वीप हो, षट् पारमिता त शरण हो, षट् पारमिता त लयन हो, षट् पारमिता त परायण हो, षट् पारमिता त द्वीप हो, षट् पारमिता त माता हो, षट् पारमिता त पिता हो, षट् पारमिता त ज्ञान, बोध, सर्वज्ञता तथा अनुत्तर सम्यक सम्बोधि प्राप्तिको निम्ति सम्वर्तन हो। जब बोधिसत्व महासत्व षट् पारमितामा शिक्षित हुन्छ तब भन्नै नसकिने सर्वसत्वहरूलाई पनि त्यो प्रत्युपकारी तथा उपकारी हुन्छ। हे सुबुद्धि, पुनः यी षट् पारमिताहरूमा शिक्षित हुन चाहने बोधिसत्व महासत्वहरूले यही प्रज्ञा पारमितालाई श्रवण गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, धारण गर्नुपर्छ, वाचन गर्नुपर्छ, पर्याप्त गर्नुपर्छ, प्रवर्तन गर्नुपर्छ, देशना गर्नुपर्छ, उपदेशना गर्नुपर्छ, दीक्षा प्रदान गर्नुपर्छ, स्वाध्याय गर्नुपर्छ, अर्थ तथा धर्मसम्मत रूपले गहिरेर परीक्षण गर्नुपर्छ, उपनिध्यान गर्नुपर्छ, परिप्रष्ट गर्नुपर्छ तथा परिप्रश्न गर्नुपर्छ। त्यो के कारणले हो भन्दा यो प्रज्ञा पारमिता षट् पारमिताहरूको पूर्वागम हो, नायिका हो, परिणायिका हो, सन्दर्शिका हो, अवदर्शिका हो, जनयित्री हो तथा धात्री हो। त्यो के कारणले हो भन्दा प्रज्ञा पारमितासँग अलग भएमा 5 पारमिता प्रज्ञात हुँदैन र पारमिता भनिने नाम पनि प्राप्त हुँदैन। हे सुबुद्धि, त्यसो भएको हुँदा अरूको भर नपरी गमनको कामना गर्ने बोधिसत्व महासत्व, अरूको भर नपरी स्थित हुने कामना गर्ने बोधिसत्व महासत्वहरूले यो प्रज्ञा पारमितामा नै शिक्षित हुनुपर्छ। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, प्रज्ञा पारमिताको लक्षण के हो? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुद्धिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुद्धि, प्रज्ञा पारमिता त अनासक्त लक्षण हो। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, जुन पर्याय तथा अनासक्तिको जुन लक्षणद्वारा प्रज्ञा पारमिता संविद्यमान हुन्छ त्यही अनासक्तिको लक्षणद्वारा सर्वधर्म संविद्यमान हुने पर्याय हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हो सुबुद्धि, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुबुद्धि, जुन पर्याय तथा अनासक्तिको जुन लक्षणद्वारा प्रज्ञा पारमिता संविद्यमान हुने त्यही अनासक्तिको लक्षणद्वारा सर्वधर्म संविद्यमान हुने पर्याय हुन्छ। त्यो के कारणले हो भन्दा हे सुबुद्धि, सर्वधर्म त विविक्त हुन्। हे सुबुद्धि, सर्वधर्म त शून्य हुने हुँदा सुबुद्धि, त्यसो भएको हुँदा जुन अनासक्ति लक्षणद्वारा प्रज्ञा पारमिता विविक्त तथा शून्य हुने त्यसै अनासक्ति लक्षणद्वारा सर्वधर्म विविक्त तथा शून्य हुन्। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, यदि सर्वधर्म विविक्त तथा सर्वधर्म शून्य हुन् भने हे भगवान, कसरी सत्वहरू व्यवधान भएको प्रज्ञायत हुन्छ? हे भगवान, विविक्त त संक्लेश हुँदैन। हे भगवान, विविक्त त व्यवधान हुँदैन। हे भगवान, शून्य त संक्लेश हुँदैन। हे भगवान, शून्य त व्यवधान हुँदैन। हे भगवान,
विविक्त वा शून्यत अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुँदैन। हे भगवान, विविक्त तथा शून्यताबाट अन्यमा पनि जुन अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भइसकेका वा अभिसम्बुद्ध हुनुहुने वा अभिसम्बुद्ध बन्नुहुने त्यो धर्म उपलब्ध हुँदैन भने हे भगवान, यो भाषित अर्थलाई मैले कसरी जान्ने? हे भगवान, देशना गर्नुहोस्। हे सुगत, देशना गर्नुहोस्। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुतिलाई यस्तो आज्ञा गर्नुभयो। हे सुबुति, त्यसलाई यस्तो मान्छौ कि के सत्वहरू दीर्घकालदेखि अहङ्कार तथा ममकारमा चर्या गर्छन्? सुबुतिले बिन्ती गर्नुभयो। हो भगवान, त्यो त्यस्तै हो। हो सुगत, त्यो त्यसरी नै भएको हुँदा सत्वहरू त दीर्घकालदेखि अहङ्कार तथा ममकारमा चर्या गर्छन्। भगवानले आज्ञा गर्नुभयो। हे सुबुति, त्यसलाई यस्तो मान्छौ कि के अहङ्कार तथा ममकार शून्य हुन्? सुबुतिले बिन्ती गर्नुभयो। हो भगवान, शून्य हुन्। हो सुगत, शून्य हुन्। भगवानले आज्ञा गर्नुभयो। हे सुबुति, त्यसलाई यस्तो मान्छौ कि के अहङ्कार तथा ममकारले सत्वहरू संसारमा घुमिरहन्छन्? सुबुतिले बिन्ती गर्नुभयो। हो भगवान, त्यो त्यस्तै हो। हो सुगत, त्यो त्यसरी नै भएको हुँदा अहङ्कार तथा ममकारले सत्वहरू संसारमा घुमिरहन्छन्। भगवानले आज्ञा गर्नुभयो। हे सुबुति, त्यसो भएको हुँदा सत्वहरू संक्लेश हुन्छन् भनी प्रज्ञात गर्नु। जसरी सत्वहरूमा ग्राह तथा अभिनिवेश हुन्छ त्यसरी नै संक्लेश हुन्छ। यसमा कोही पनि संक्लेशित हुँदैन। हे सुबुति, जसरी ग्राह तथा अभिनिवेश नभएको छ त्यसरी नै अहङ्कार तथा ममकार प्रज्ञात नहुनाले हे सुबुति, त्यसो भएको हुँदा सत्वहरू व्यवधानमा प्रज्ञात हुन्छन्। जसरी सत्वहरूमा ग्राह नभई अभिनिवेश नभए जस्तै त्यसरी नै व्यवधान हुन्छन्। यसमा कोही पनि व्यवधान भएको हुँदैन। हे सुबुति, बोधिसत्व महासत्वले त्यसरी चर्या गरेमा प्रज्ञापारमितामा चर्या गरेको हुन्छ। हे सुबुति, त्यसरी सर्वधर्म विविक्त भई सर्वधर्म शून्यमा सत्वहरू संक्लेश तथा व्यवधान हुन्छन् भनी प्रज्ञात गर्नुपर्छ। सुबुतिले बिन्ती गर्नुभयो। हे भगवान, यसरी सर्वधर्म विविक्त भई सर्वधर्म शून्यमा सत्वहरू संक्लेश तथा व्यवधान हुन्छन् भनी प्रज्ञात गर्नु यो त आश्चर्य हो। हे भगवान, बोधिसत्व महासत्वले त्यसरी चर्या गरेमा प्रज्ञापारमितामा चर्या गर्दछ। हे भगवान, बोधिसत्व महासत्वले त्यसरी चर्या गरेमा रूपमा चर्या गरेको हुँदैन, वेदनामा हुँदैन, संज्ञामा हुँदैन, संस्कारहरूमा हुँदैन तथा विज्ञानमा चर्या गरेको हुँदैन। हे भगवान, बोधिसत्व महासत्वले त्यसरी चर्या गरेमा देव, मनुष्य तथा असुर सहितका लोक आदिद्वारा अनवमर्दनीय हुन्छ। हे भगवान, बोधिसत्व महासत्वले त्यसरी चर्या गरेमा पुद्गल श्रावक यानी तथा प्रत्येक बुद्ध यानी सबैको चर्यालाई अभिभूत गर्दछ, अनभिभूत स्थान पनि प्राप्त गर्दछ। त्यो के कारणले हो भन्दा हे भगवान, बुद्धत्व तथागतत्व, स्वयंभूत्व तथा सर्वज्ञत्व त अनभिभूत हुन्छन्। हे भगवान, बोधिसत्व महासत्व प्रज्ञापारमिता प्रति संयुक्त मनसिकारद्वारा विहार गर्ने, यसले पनि त्यो विहार गर्दै दिन रात बिताउँछ भने अनुत्तर सम्यक सम्बोधिमा नजिक भई शीघ्र नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छ। त्यस्तो बिन्ती गर्नुभएपछि भगवान बुद्धले आयुष्मान सुबुतिलाई यस्तो आज्ञा गर्नुभयो। हो सुबुति, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे सुबुति, बोधिसत्व महासत्वले त्यस प्रकार चर्या गरेमा प्रज्ञापारमितामा चर्या गरेको हुन्छ। बोधिसत्व महासत्वले त्यसरी चर्या गरेमा रूपमा चर्या गरेको हुँदैन। त्यसै गरी वेदनामा होइन, संज्ञामा होइन,
संस्कारहरूमा होइन तथा विज्ञानमा चर्या गरेको हुँदैन। हे सुबुद्धि, बोधिसत्व महासत्वले त्यस प्रकार चर्या गरेमा देव, मनुष्य, असुर लगायतका लोकहरूद्वारा अनवमर्दनीय हुन्छ। हे सुबुद्धि, बोधिसत्व महासत्वले त्यस प्रकार चर्या गरेमा श्रावक यानी तथा प्रत्येक बुद्ध यानी पुद्गलले सबैको चर्यालाई अभिभूत गर्ने हुँदा अनभिभूत स्थान पनि प्राप्त गर्दछ। त्यो के कारणले हो भन्दा, हे सुबुद्धि, बुद्धत्व, तथागतत्व, स्वयम्भूत्व तथा सर्वज्ञत्व त अनभिभूत हुन्छन्। हे सुबुद्धि, प्रज्ञापारमिता प्रति संयुक्त मनसिकारद्वारा विहार गर्ने बोधिसत्व महासत्व यसले पनि त्यो विहार गर्दै दिनरात बिताउँछ भने अनुत्तर सम्यक सम्बोधिमा नजिक भई शीघ्र नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध बन्नेछ। हे सुबुद्धि, पुनः यदि जम्बुद्वीपमा जति सत्वहरू छन् ती सबैले ढिलो चाँडो नगरी मनुष्य शरीर प्राप्त गर्छन्। मनुष्य शरीर प्राप्त गरेपछि अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गरी अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गर्दै जीवनभर स्थित भएर जीवन रहुन्जेलसम्म स्थित भए जीवन रहुन्जेलसम्म सबै तथागतहरूलाई सत्कार, गुरु कर्तव्य, मान, पूजा, अर्चना तथा मानमनितो गरी त्यसरी नै सर्वसत्वलाई दान गर्नु। त्यो दान पनि अनुत्तर सम्यक सम्बोधिमा परिणामना गरेमा, हे सुबुद्धि, त्यसलाई यस्तो मान्छौ कि के ती बोधिसत्व महासत्वको त्यस आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ त? सुबुद्धिले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यसो भएकाले जो कोही बोधिसत्व महासत्वले कम्तीमा पनि एक दिन मात्र भए पनि प्रज्ञापारमिता प्रति संयुक्त मनसिकार गर्दै विहार गरेमा ती कुलपुत्र वा कुलपुत्रीको पुण्य धेरै उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा, हे सुबुद्धि, जसरी जसरी बोधिसत्व महासत्व प्रज्ञापारमिता प्रति संयुक्त मनसिकार गर्दै दिनरात विहार गर्छन् त्यसरी त्यसरी नै सर्वसत्वहरूका दाक्षिणेय बन्दछन्। त्यो के कारणले हो भन्दा, हे सुबुद्धि, त्यो त यस प्रकार यो बोधिसत्व महासत्वको त्यस प्रकारको मैत्रीयुक्त चित्त भगवान बुद्ध बाहेक अन्य सत्वहरूमा हुँदैन। त्यो के कारणले हो भन्दा, हे सुबुद्धि, तथागत अप्रतिसम पुद्गल हुनुहुन्छ। हे सुबुद्धि, तथागत निरुपम हुनुहुन्छ। हे सुबुद्धि, तथागत अर्हत सम्यक सम्बुद्ध अचिन्त्य धर्महरूले युक्त हुनुहुन्छ। हे सुबुद्धि, जसरी ती कुलपुत्र वा कुलपुत्रीले यति मात्रामा पुण्य अभिनिर्हार गर्छु भनेमा, हे सुबुद्धि, ती बोधिसत्व महासत्व कस्तो प्रकारको प्रज्ञाले युक्त हुँदा सर्वसत्वहरूको वध गरेको जस्तै देख्दछ। उनले त्यति बेला महाकरुणा परिग्रहण गरी दिव्य चक्षुद्वारा अवलोकन गर्दा अप्रमेय, असंख्य, अपरिमेय तथा अपरिमाण सत्वहरू अनन्तर्य कर्महरूद्वारा युक्त भएको देखेर अक्षण प्राप्त गर्छन्, विनाश हुन्छन्, दृष्टिजालले ढाकिन्छन्, मार्ग प्राप्त नहुनका साथै अन्य अक्षणहरू पनि देख्दछन्। क्षणबाट विराग भएको देखेर त्यस समयमा उनलाई महान संवेग उत्पन्न हुन्छ। उनले सर्वसत्वहरूलाई महामैत्री तथा महाकरुणा फैलाएर म ती सर्वसत्वहरूका नाथ भई मैले यी सर्वसत्वहरूलाई दुःखबाट मोचन गराउँछु भनी मनस्वीकार गर्छन्। ती निमित्तहरू वा अन्य निमित्तहरू एकसाथ स्थित नभएको त्यस प्रकारको प्रज्ञाले युक्त हुन्छन्। हे सुबुद्धि, यो पनि बोधिसत्व महासत्वको अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनमा प्रज्ञाको महान आलोक हो। हे सुबुद्धि, यसरी स्थित भएर विहार गर्ने बोधिसत्व महासत्व सर्वलोकको दाक्षिणेयको रूपमा परिग्रहण गरी अनुत्तर सम्यक सम्बोधिबाट विवर्तन हुँदैन। दाता
तथा दानपतिहरूको चिवर, पिण्डपात, शयनासन, ग्लान प्रत्यय भैषज्य तथा परिष्कारहरूलाई यो प्रज्ञापारमितामा चित्तलाई सुप्रतिष्ठित गरेकाले परिचर्या गरेमा दाता तथा दानपतिहरूको दान दक्षिणाहरूलाई विशोधन गरेकाले ती सबै सर्वज्ञताको समीपमा हुन्छन्। हे सुबुद्धि, त्यसो भएको हुँदा बोधिसत्व महासत्व अमोघ राष्ट्रपिण्डलाई परिभोग गर्ने कामनाले सर्वसत्वहरूलाई मार्गदर्शन गर्ने कामना गर्छन्। विपुल अवभास गर्ने कामना तथा संसारमा रहेका सत्वहरूलाई संसारबाट परिमोचन गर्ने कामनाले सर्वसत्वहरूका चक्षु विशुद्ध पार्ने कामना गर्ने हुँदा प्रज्ञापारमिता प्रति संयुक्त यस मनसिकारद्वारा विहार गर्नुपर्छ। यदि यो मनसिकारले विहार गर्ने कामना गरेमा त्यो प्रज्ञापारमिता प्रति संयुक्त मनसिकारले युक्त भएको हो भनी जान्नुपर्छ। त्यो के कारणले हो भन्दा जुन यी कुराहरूलाई ज्ञात गर्नको लागि हो भनी मनन गर्नु नै त्यसको मनसिकार हुने हुँदा त्यो भन्दा अन्य प्रज्ञापारमिताबाट अलग हुने मनसिकारको अवकाश हुँदैन। यो प्रज्ञापारमिता प्रति संयुक्त मनसिकारद्वारा दिनरात जसरी व्यतीत गर्न सकिन्छ त्यसरी नै गर्नुपर्छ। हे सुबुद्धि, यो यस्तो हो कि उदाहरणको निम्ति मणिरत्नको ज्ञान भएको कुनै पुरुष जो कोहीले मणिरत्नको बारेमा जानेकाले अतीतमा प्राप्त नभएको महामणिरत्न प्राप्त गर्दछ भने त्यसले मणिरत्न प्राप्त गर्दा अत्यधिक प्रीति तथा प्रामोद्यले युक्त भई उदार हुने हुँदा त्यो महामणिरत्न पनि हरण भएमा त्यसको आधारबाट अत्यधिक दुःख दौर्मनस्यले पीडित हुने हुँदा त्यो यस प्रकार, अहो म त त्यस महामणिरत्नबाट अलग भए भनी निरन्तर रूपमा महामणिरत्नबाट अलग भएको मनसिकार उत्पन्न भई त्यसरी महामणिरत्न वा त्यो महामणिरत्नसँग त्यस्ता गुण मिल्ने अन्य त्यही जातिको प्राप्त नभएसम्म त्यो पुरुषले महामणिरत्नलाई बिर्सिदैन। हे सुबुद्धि, त्यसै गरी बोधिसत्व महासत्व प्रज्ञापारमिता रूपी महामणिरत्नबाट परिभ्रष्ट भए पनि महामणिरत्नबाट परिभ्रष्ट महामणिरत्नलाई मणिरत्नको संज्ञा दिए जस्तै प्रज्ञापारमिता प्रति संयुक्त भई प्रज्ञापारमिताको मनसिकारबाट अलग नभएकाले सर्वज्ञ चित्तद्वारा जबसम्म त्यो वा अन्य कुनै प्राप्त नभएसम्म खोज गरी तबसम्म प्रज्ञापारमिता रूपी महामणिरत्न प्राप्त प्रति संयुक्त मनसिकार तथा सर्वज्ञता रूपी महामणिरत्न प्राप्त तथा प्रति संयुक्त मनसिकारबाट अलग हुनु हुँदैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, जसरी भगवानले सर्वधर्म तथा सर्वमनसिकारलाई स्वभाव रहित तथा शून्य हुन् भन्नुभएको छ, हे भगवान, त्यो बोधिसत्व महासत्व प्रज्ञापारमिता प्रति संयुक्त मनसिकार सर्वज्ञता तथा प्रति संयुक्त मनसिकारबाट कसरी अलग हुन्छ? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुद्धिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुद्धि, यदि बोधिसत्व महासत्वले यसरी मनन गर्दै सर्वधर्म स्वभावैले विविक्त हो, सर्वधर्म स्वभावैले शून्य हो भनी मनसिकार गरेमा त्यसरी मनसिकार गरिएको प्रज्ञापारमिता प्रति संयुक्त मनसिकार तथा सर्वज्ञता प्रति संयुक्त मनसिकारसँग अलग हुँदैन। त्यो के कारणले हो भन्दा, हे सुबुद्धि, प्रज्ञापारमिता शून्य हुनाले त्यो विवर्धन तथा भ्रष्ट हुँदैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, यदि प्रज्ञापारमिता शून्य हो, त्यो विवर्धन तथा भ्रष्ट हुँदैन भनेमा, हे भगवान, त्यसमा कसरी बोधिसत्व महासत्व विवर्धन नहुने प्रज्ञापारमिताले बोधिमा निष्पन्न हुन्छ? कसरी अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छ? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुद्धिलाई यस्तो आज्ञा गर्नुभयो, पुनः बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गर्नु त विवर्धन वा भ्रष्ट हुँदैन।
हे सुबुद्धि, जसरी प्रज्ञापारमिता शून्यले त्यो विवर्धन तथा भ्रष्ट हुँदैन, हे सुबुद्धि, त्यसरी बोधिसत्व महासत्व पनि शून्य हुनाले त्यो विवर्धन नभई भ्रष्ट हुँदैन। हे सुबुद्धि, त्यो केका निम्ति हो भन्दा जसरी प्रज्ञापारमिता शून्य भएकाले त्यो विवर्धन नभई भ्रष्ट हुँदैन, हे सुबुद्धि, त्यसरी बोधिसत्व महासत्व प्रज्ञापारमिता शून्य भएकाले त्यो विवर्धन नभई भ्रष्ट नहुने भएकाले बोधिसत्व महासत्व बोधिको निम्ति सम्यक रूपमा निष्पन्न गरी त्यस प्रकार अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छ। हे सुबुद्धि, यदि त्यसरी बताउँदा बोधिसत्व महासत्व त्रसित संत्रसित वा संत्रसित युक्त नभई सङ्कोच नमानेमा, हे सुबुद्धि, त्यो बोधिसत्व महासत्व यो प्रज्ञापारमितामा चर्या गरेको हो भनी बुझ्नुपर्छ। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः के त्यो प्रज्ञापारमितामा चर्या गर्दछ? भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यो त गर्दैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः के प्रज्ञापारमिताको शून्यता जुन छ त्यो प्रज्ञापारमितामा चर्या गर्दछ? भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यो त गर्दैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, के प्रज्ञापारमिताको शून्यता भन्दा अन्यत्र जुन प्रज्ञापारमितामा चर्या गर्ने त्यस्तो कुनै धर्म उपलब्ध हुन्छ त? भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यो त हुँदैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः के शून्यता प्रज्ञापारमितामा चर्या गर्दछ? भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यो त गर्दैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः के प्रज्ञापारमितामा चर्या गरिएको कुनै पनि धर्म यो शून्यतामा उपलब्ध हुन्छ त? भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यो त हुँदैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः के शून्यतामा शून्यता चर्या गर्दछ? भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यो त गर्दैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः के रूप प्रज्ञापारमितामा चर्या गर्दछ? भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यो त गर्दैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः के वेदना संज्ञा संस्कारहरू तथा हे भगवान, पुनः विज्ञान प्रज्ञापारमितामा चर्या गर्दछ? भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यो त गर्दैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः के रूपभन्दा अन्यत्र जुन प्रज्ञापारमितामा चर्या गरिएको त्यस्तो कुनै धर्म उपलब्ध हुन्छ त? भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यो त हुँदैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, पुनः के वेदना संज्ञा संस्कारहरूभन्दा अन्यत्र तथा विज्ञानभन्दा अन्यत्र जुन प्रज्ञापारमितामा चर्या गरिएको त्यस्तो कुनै धर्म उपलब्ध हुन्छ त? भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यो त हुँदैन। सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, त्यसो हो भने कसरी बोधिसत्व महासत्वले प्रज्ञापारमितामा चर्या गर्दछ? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले आयुष्मान सुबुद्धिलाई यस्तो आज्ञा गर्नुभयो, हे सुबुद्धि, पुनः के प्रज्ञापारमितामा चर्या गरिएको धर्म जुन छ त्यस्तो तिमीले समनुपस्यना गर्यौ? सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, त्यो त गरिन। भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, जुन प्रज्ञापारमितामा बोधिसत्व महासत्वले चर्या गर्दछ त्यो प्रज्ञापारमिता तिमीले समनुपस्यना गर्यौ? सुबुद्धिले बिन्ती गर्नुभयो, हे भगवान, त्यो त गरिन। भगवानले आज्ञा गर्नुभयो, हे सुबुद्धि, त्यसलाई यस्तो मान्छौ कि के कुनै उपलब्ध नभएको त्यो धर्म पनि समनुपस्यना हुन्छ? त्यो धर्म उत्पन्न वा उत्पन्न हुने वा उत्पन्न भइरहेको वा निरुद्ध भएको वा निरुद्ध हुने
वा निरुद्ध भइरहेको हुन्छ? सुबुतीले बिन्ती गर्नुभयो। हे भगवान, त्यो त हुँदैन। भगवानले आज्ञा गर्नुभयो। हे सुबुती, त्यसो भएको हुनाले बोधिसत्व महासत्वको अनुत्पत्तिक धर्ममा शान्ति प्राप्त हुनु त त्यस प्रकारको स्वरूप हो। हे सुबुती, त्यस प्रकारको स्वरूप भएको शान्तियुक्त बोधिसत्व महासत्व त अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएको हुन्छ। हे सुबुती, बोधिसत्व महासत्व त तथागतको यो वैशारध्य प्रतिपद निष्पन्न गरी त्यसरी चर्या गर्दै त्यस प्रकारको वीर्य आरम्भ गरेमा अनुत्तर बुद्ध ज्ञान, महाज्ञान, सर्वज्ञ ज्ञान तथा महासार्थवाह ज्ञान प्राप्त नहुने स्थान नै हुँदैन। सुबुतीले बिन्ती गर्नुभयो। हे भगवान, सर्वधर्मको अनुत्पत्तिक धर्मता जुन हो त्यो अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएको हुन्छ। भगवानले आज्ञा गर्नुभयो। हे सुबुती, त्यो त हुँदैन। सुबुतीले बिन्ती गर्नुभयो। हे भगवान, त्यसो हो भने त्यो कुन धर्मलाई अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएको होला? भगवानले आज्ञा गर्नुभयो। हे सुबुती, पुनः के तिमीले जुन अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएको त्यो धर्मलाई समनुपस्यना गर्यौ? सुबुतीले बिन्ती गर्नुभयो। हे भगवान, त्यो त गरिन। हे भगवान, जुन धर्म अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिएको, व्याकृत गरिने तथा व्याकृत भइरहेको त्यो धर्म त मैले समनुपस्यना गरिन। हे भगवान, अभिसम्बुद्ध भएको जुन धर्म वा अभिसम्बुद्ध हुने जुन धर्म वा अभिसम्बुद्ध भइरहेको त्यो धर्म पनि मैले समनुपस्यना गरिन। त्यो के कारणले हो भन्दा, हे भगवान, सर्वधर्म उपलब्ध नभएकोमा म यस्तो मान्छु कि यही धर्ममा अभिसम्बुद्ध भए, यही धर्ममा अभिसम्बुद्ध हुनेछु तथा यही धर्मबाट अभिसम्बुद्ध हुन्छु भनी नसोचेकाले हो। आर्याष्ट सहस्रिका प्रज्ञापारमिताबाट कल्याण मित्र नामक यो 22औं परिवर्त यही समाप्त हुन्छ। पुनः त्यस समयमा देवेन्द्र शक्रले त्यस्तै परिषदलाई भेला गर्नुभई विराजमान हुनुभयो। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो। हे भगवान, यो प्रज्ञापारमिता त गम्भीर हो। अहो भगवान, यो प्रज्ञापारमिताको दर्शन कठिन हुनुको साथै अवबोध गर्न कठिन हुन्छ। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो। हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे कौशिक, यो प्रज्ञापारमिता त गम्भीर हो। हे कौशिक, यो प्रज्ञापारमिता त दर्शन गर्न कठिन तथा अवबोध गर्न कठिन छ। आकाश गम्भीर भएकाले यो प्रज्ञापारमिता त गम्भीर हो। यो प्रज्ञापारमिता विविक्त भएकाले दर्शन कठिन छ। शून्य भएकाले अवबोध गर्न कठिन छ। त्यस्तो आज्ञा गर्नुहुँदा भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो। हे भगवान, जो कोहीले यो गम्भीर प्रज्ञापारमिताको श्रवण गर्दछ, श्रवण गरेपछि पनि ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेशना गर्ने, दीक्षा प्रदान गर्ने, स्वाध्याय गर्ने तथा लेखन गर्ने ती सत्वहरू त अल्प कुशल मूलले युक्त भएका होइनन्। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो। हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे कौशिक, जो कोहीले यो गम्भीर प्रज्ञापारमितालाई श्रवण गर्दछ, श्रवण गरेपछि पनि ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेशना गर्ने, दीक्षा प्रदान गर्ने, स्वाध्याय गर्ने तथा लेखन गर्ने ती सत्वहरू कम कुशल मूलले युक्त भएका होइनन्। हे कौशिक, जम्बुद्वीपमा जे जति सत्वहरू छन् ती सबैलाई 10 कुशल कर्मपथमा प्रतिष्ठित गरेमा हे कौशिक
त्यसलाई यस्तो मान्छौ कि के ती सत्वहरूलाई त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ? शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ। हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, यी कुलपुत्र वा कुलपुत्रीले त्योभन्दा धेरै पुण्य उत्पन्न गर्दछ जसले यो प्रज्ञापारमिताको श्रवण गर्दछ। श्रवण गरेपछि पनि ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेशना गर्ने, दीक्षा प्रदान गर्ने, स्वाध्याय गर्ने तथा लेखन गर्ने गर्दछ भने हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो गम्भीर प्रज्ञापारमिताको श्रवण गर्दछ, श्रवण गरेपछि पनि ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेशना गर्ने, दीक्षा प्रदान गर्ने, स्वाध्याय गर्ने तथा लेखन गर्ने जुन कुशलमूल युक्त यो पुण्य स्कन्ध पहिलेका जम्बुद्वीपका सब सत्वहरूको शीलमय पुण्य स्कन्ध शतको एक भागमा पनि नजिक पुग्दैन। सहस्रको एक भागमा पनि, शतसहस्रको एक भागमा पनि, कोटिको एक भागमा पनि, कोटि शतको एक भागमा पनि, कोटि सहस्रको एक भागमा पनि, कोटि शत सहस्रको एक भागमा पनि, कोटि नियुत शत सहस्रको एक भागसम्म पनि नजिक पुग्दैन। सङ्ख्यामा पनि नजिक पुग्दैन, गणनामा पनि, उपमामा पनि, औपम्यमा पनि, उपनिषामा पनि, उपनिषदमा पुग्ने क्षमता हुँदैन। त्यसपछि अन्य एक भिक्षुले देवेन्द्र शक्रलाई यस्तो भन्नुभयो, हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो गम्भीर प्रज्ञापारमिताको श्रवण गर्दछ, श्रवण गरेपछि पनि ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेशना गर्ने, दीक्षा प्रदान गर्ने, स्वाध्याय गर्ने तथा लेखन गर्नेले तिमीलाई अभिभूत गर्दछ। त्यस्तो भन्नु भएपछि देवेन्द्र शक्रले त्यस भिक्षुलाई यस्तो भन्नुभयो, त्यो आर्य कुलपुत्र वा कुलपुत्रीले एकपटक चित्तोत्पाद गरेको मात्रले पनि म अभिभूत हुन्छु भने जो कोही कुलपुत्र वा कुलपुत्रीले यो गम्भीर प्रज्ञापारमितालाई श्रवण गर्दछ, श्रवण गरेपछि पनि ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेशना गर्ने, दीक्षा प्रदान गर्ने, स्वाध्याय गर्ने तथा लेखन गर्नेको त के कुरा। जसले श्रवण गरेपछि पनि ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेशना गर्ने, दीक्षा प्रदान गर्ने, स्वाध्याय गर्ने तथा लेखन गरेर तथतामा शिक्षण गरी, तथतामा प्रतिपन्न गरी तथा तथतामा योग गर्नेको त के कुरा। ती बोधिसत्व महासत्वहरू त देव, मनुष्य, असुर सहितका लोक अभिभूत गरी गमन गर्नेछन्। ती बोधिसत्व महासत्वहरू त देव, मनुष्य, असुर सहितका लोकलाई अभिभूत गरी गमन गर्ने मात्र नभई जो कोही श्रोतापन्न, सकृदागामी, अनागामी, अर्हत तथा प्रत्येक बुद्धहरू सबैलाई अभिभूत गर्दै गमन गर्नेछन्। ती बोधिसत्व महासत्वहरू त श्रोतापन्न, सकृदागामी, अनागामी, अर्हत तथा प्रत्येक बुद्धहरू सबैलाई मात्र अभिभूत गर्दै गमन गर्ने नभई बोधिसत्व महासत्व, महादानपति, प्रज्ञापारमिता तथा उपाय कौशलबाट अलग भएका ती सबै पनि अभिभूत गरी गमन गर्नेछन्। ती बोधिसत्व महासत्वहरू त महादानपति बोधिसत्व महासत्वहरू मात्र अभिभूत गरी गमन गर्ने मात्र नभई जो कोही बोधिसत्व महासत्व शील परिशुद्ध,
अखण्डशील स्कन्ध भएका, कल्मष नभएका, मिश्रित नभएका, परिपूर्ण नभएका, परिशुद्ध तथा दाग नलागेको शील स्कन्धले युक्त भएको हुन्छ। प्रज्ञापारमिता तथा उपाय कौशलबाट अलग ती सबै पनि अभिभूत गरी गमन गर्नेछन्। ती बोधिसत्व महासत्वहरू त बोधिसत्व महासत्व अखण्डशील स्कन्ध, कल्मष नभएका, मिश्रित नभएका, परिपूर्ण भएका, परिशुद्ध तथा दाग नलागेकाहरू मात्रलाई अभिभूत गरी गमन गर्ने नभई जो कोही बोधिसत्व महासत्व शान्ति सम्पन्न, उपशम सम्पन्न, कम्तीमा पनि अगुल्टोको ठुटोप्रति समेत घात चित्त उत्पाद गर्दैन। प्रज्ञापारमिता तथा उपाय कौशलबाट अलग भएका ती सबै पनि अभिभूत गरी गमन गर्छन्। ती बोधिसत्व महासत्वहरू त बोधिसत्व महासत्व शान्ति सम्पन्न, उपशम सम्पन्न, प्रतिहत चित्त नभएकाहरू मात्र अभिभूत गरी गमन गर्ने मात्र नभई ती बोधिसत्व महासत्वहरू त बोधिसत्व महासत्व वीर्य आरम्भ खिन्न नभएका, आलस्य नभएका, असङ्कुचित काय वाक र चित्तको कर्मान्तयुक्त मात्र अभिभूत गरी गमन गर्ने नभई जो कोही बोधिसत्व महासत्व ध्यानमा रमाउँदै, ध्यानमा अधिमुक्ति जगाउँदै, ध्यान बलवान, ध्यान बलयुक्त, ध्यान प्रतिष्ठित, ध्यानलाई वशमा पारेका, प्रज्ञापारमिता तथा उपाय कौशलबाट अलग भएका ती सबै पनि अभिभूत गरी गमन गर्छन्। बोधिसत्व महासत्व प्रज्ञापारमितामा जसरी निर्दिष्ट गरिएको छ त्यसरी नै चर्या गर्ने ती बोधिसत्व महासत्वहरू त देव, मनुष्य तथा असुर सहितका सबै लोकहरूलाई अभिभूत गरी गमन गर्छन्। श्रावक यानी तथा प्रत्येक बुद्ध यानी सबै तथा उपाय कौशल नभएका बोधिसत्व महासत्वहरू अभिभूत हुन्छन्। तिनीहरू त अभिभूत नहुने होइनन्। त्यो के कारणले हो भन्दा बोधिसत्व महासत्व जुन प्रज्ञापारमितालाई जसरी निर्दिष्ट गरिएको छ त्यसरी नै चर्या गर्दै प्रज्ञापारमिता अनुसरण गरेमा यो बोधिसत्व महासत्व त सर्वज्ञको वंश उच्छेद नहुनको निम्ति स्थित हुन्छन्। यो बोधिसत्व महासत्व त तथागतहरूबाट टाढा हुने छैनन्। यी बोधिसत्व महासत्व त्यस प्रकार लागि परेमा बोधिमण्डमा विलम्ब नगरी गमन गर्छन्। यी बोधिसत्व महासत्व यो प्रज्ञापारमितामा त्यसरी शिक्षित भएमा क्लेशको दलदलमा फसेका सत्वहरूलाई उद्धार गर्छन्। यो बोधिसत्व महासत्व त्यस प्रकार शिक्षित भएमा बोधिसत्वको शिक्षामा शिक्षित हुने हुँदा श्रावकको शिक्षामा शिक्षित हुँदैनन्, प्रत्येक बुद्धको शिक्षामा शिक्षित हुँदैनन्। त्यस प्रकार प्रज्ञापारमितामा शिक्षण गर्ने बोधिसत्व महासत्वको सामु 4 लोकपाल महाराज आउनुभई यस्तो भन्दछन् कि हे कुलपुत्र, तिमी शीघ्र बोधिसत्वको शिक्षामा शिक्षित हुनु, छिट्टै शिक्षित हुनु। जुन तिमी बोधिमण्डमा स्थित भई अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भएर प्रतिग्रहण गर्ने ती 4 पिण्ड पात्र नै यिनीहरू हुन् भनी भन्दछन्। जसरी निर्दिष्ट गरिएको छ त्यसरी नै प्रज्ञापारमितामा शिक्षण गर्ने बोधिसत्व महासत्वहरूका सामु 4 लोकपाल महाराज मात्र उपसंक्रमण गर्ने सोच राख्ने होइन कि हे भगवान, म पनि ती बोधिसत्व महासत्वहरूका सामु जाने विचार गर्छु भने अन्य देवपुत्रहरूको त के कुरा। ती बोधिसत्व महासत्वलाई तथागत अर्हत सम्यक सम्बुद्धहरूले पनि सधैँ विचार गर्छन्। बोधिसत्व महासत्व त्यसरी प्रज्ञापारमितामा चर्या गर्नु त लौकिक दुःख तथा जस्तो सुकै पराक्रमण उत्पन्न भएका ती सबै तथा अन्य सबैबाट सबै सर्वथामा सबै नहुने हुँदा हे भगवान, यो पनि बोधिसत्व महासत्व प्रज्ञापारमितामा चर्या गरेको दृष्ट धार्मिक गुण हो। त्यसरी आयुष्मान आनन्दले यस्तो सोच्नुभयो कि के देवेन्द्र शक्रको स्वप्रतिभानद्वारा भाषित गरिएको हो या
बुद्धको अनुभवद्वारा भाषित गरिएको हो। त्यसपछि बुद्धको अनुभवद्वारा देवेन्द्र शक्रले आयुष्मान आनन्दको चित्तको परिवितर्कलाई चित्तले जानेर आयुष्मान आनन्दलाई यस्तो भन्नुभयो, हे आर्य आनन्द, यो त बुद्धको अनुभव हो भनी बुझ्नुपर्छ। हे आर्य आनन्द, यो त बुद्धको अधिष्ठान भएको हो भनी बुझ्नुपर्ने हुँदा आर्य आनन्द, म त बोधिसत्व महासत्वबाट आरम्भ गरेर बताउन सक्दिनँ। त्यसपछि भगवानले आयुष्मान आनन्दलाई यस्तो आज्ञा गर्नुभयो, हो आनन्द, जसरी देवेन्द्र शक्रले बताउनुभयो त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा यो नै तथागतको अनुभव हो। यो नै तथागतको अधिष्ठानद्वारा देवेन्द्र शक्रले बताउनु भएको हो। आर्याष्ट सहस्रिका प्रज्ञापारमिताबाट शक्र नामक यो 23औं परिवर्त यही समाप्त हुन्छ। आर्य अष्ट सहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्मश्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।